नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलित समुदायमाथि हुने विभेदको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना भएको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले दलित समुदायप्रति विभेदपूर्ण व्यवहार गरिनु गलत रहेको बताउनुभयो। उहाँले दलित समुदायमाथि विभेद हुने र अपमानपूर्ण व्यवहारको अन्त्य गर्नुपर्ने बताउनुभयो। हाम्रो समाजमा दलित समुदाय भएको छ, यसलाई अन्त्य गर्ने अथवा हामीले गर्नै पर्छ। हाम्रो संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, हाम्रो पार्टीको सिद्धान्तमा लेखिएको छ। तर त्यो व्यवहारमा हामीले कसरी साकार पार्ने हो, त्यो गहन जिम्मेवारी हाम्रो कानुन। अध्यक्ष नेपालले दलित समुदायमाथि विभेद गर्न नहुने भनी संविधान र कानूनमा लेखिएको भए पनि व्यवहारमा साकार हुन नसकेको बताउनुभयो। त्यस्तै सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथाको नाममा महिलाहरूलाई अपमानपूर्ण व्यवहार भइरहेको भन्दै उहाँले महिलाहरूलाई पनि हिंसाबाट मुक्त गराउनु पर्ने बताउनुभयो। दलितहरूलाई विभिन्न हिसाबले अपमानपूर्ण व्यवहार गरिन्छ। अनि नागरिकताको बारेमा कुराको प्रसङ्गमा आयो, मान्छेले आफ्नो नाम लेख्न नपाउने र ती कस्ता प्रशासकहरू जब त्यस्तो कुराहरूको बारेमा यो हुँदैन भन्ने भन्न नसक्ने, त्यसो कारणले हाम्रो सिङ्गो चिन्तन प्रणालीमा नै परिवर्तनको आवश्यकता। अध्यक्ष नेपालले अल्पसंख्यक समुदाय लोपोन्मुख जातिहरूको संरक्षणमा पनि ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले जनता समाजवादी पार्टीका नेता रणबहादुर रम्तेल सहितका दर्जनौ नेता कार्यकर्ताहरूलाई एकीकृत समाजवादीमा प्रवेश गराउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।